हेलो एभ्रिवान, स्वागत गर्न चाहन्छु कुकिङ माइन्डसेटमा। म विनय। आज चाहिँ मैले चीज डोसाको रेसिपी यहाँहरूलाई शेयर गर्दैछु। चीज डोसा चाहिँ नि एकदमै फेमस छ, यो स्ट्रिट फुड मै पर्दछ। तर डोसा भन्ने बित्तिकै यो चाहिँ साउथ इन्डियन खानेकुरा अन्तर्गत पर्छ र यसमा चाहिँ माथिबाट चीज हालेर चाहिँ नि टपिङ गरेर यो म आज यो रेसिपी शेयर गर्न चाहदैछु। आशा छ यो रेसिपी पक्कै पनि मन पराइदिनु हुनेछ र भिडियोलाई मन पर्यो भने लाइक शेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यहाँ चाहिँ मैले 2 कप छिल्का निकालेको उरदको दाललाई चाहिँ मैले भिजाएर राखेको छु। यो चाहिँ मैले 8 घण्टा अगाडि मैले भिजाएर राखेको हो। यतापट्टि साइडमा मैले 3 कप जति चामललाई मैले भिजाएर राखेको छु 8 घण्टा अगाडि नै, देख्न सक्नुहुन्छ। अब यो चामललाई चाहिँ मैले मजाले पखाल्दैछु। यो मजाले पखाल्नुपर्ने हुन्छ। जति राम्रोसँग पखाल्यो त्यति नै हाम्रो यो डोसा एकदमै राम्रो आउँछ। पखालेको चामललाई चाहिँ मैले यहाँनिर साइडमा ट्रान्सफर गरेर राखेको छु। त्यसरी नै दाललाई पनि मैले पखाल्दैछु राम्रोसँग। यो राम्रोसँग पखाल्नुपर्ने हुन्छ। जति राम्रोसँग पखाल्यो त्यति नै हाम्रो यो डोसाको कलर एकदमै राम्रो आउँछ। सो मैले राम्रोसँग पखाल्दैछु। दाललाई पनि मैले एउटा भाँडामा ट्रान्सफर गर्दैछु। पखालिसकेको यो दाल र हाम्रो यो चामललाई चाहिँ म अब ब्लेन्डर गर्न जाँदैछु। अब चाहिँ यो म पखालेको चामललाई मिक्सरमा राखेर ग्राइन्ड गर्दैछु। आधी चामल र आधी चाहिँ नि दाललाई मैले यो राख्दैछु, किनभने चामल मात्रै पिस्न एकदमै गाह्रो हुन्छ र आधी चामल राख्यो भने आधी दाल राख्नुपर्ने हुन्छ। यो दुवैजनाको मिक्सर चाहिँ एकदम राम्रोसँग यो पिसिन्छ र पानी पनि यहाँले ठिकैसँग राख्नु होला। म यहाँ पानी म ठिकै राख्दैछु। धेरै राख्यो भने एकदमै हुन्छ, पातलो हुन्छ र पानीमा चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ। धेरै बाक्लो पनि हुनु भएन र पातलो पनि हुनु भएन हाम्रो यो डोसाको ब्याटर। यसरी छाम्दाखेरि चाहिँ हल्का मात्रै गिर्खा हुनुपर्छ। धेरै ठुल्ठुलो गिर्खा भयो भने यो हुँदैन। यो चाहिँ एकदमै मसिनो गिर्खा चाहिँ भएको छ यो हाम्रो यो डोसा। यतिको भयो भने अब म यसलाई चाहिँ एउटा सिसाको बलमा म ट्रान्सफर गर्दैछु। कन्सिस्टेन्सी यो हाम्रो यो बाक्लो पातलो चाहिँ हाम्रो डोसा यतिको हुनुपर्छ डोसा बनाउनको लागि। यहाँले देख्न सक्नुहुन्छ। बाँकी रहेको चामल र दाललाई पनि मैले पिसेर यहाँनिर मैले बलमा ट्रान्सफर गर्दैछु। देख्न सक्नुहुन्छ डोसाको जुन यो ब्याटर यतिको हुनुपर्छ। धेरै बाक्लो पनि हुनु भएन, पातलो पनि हुनु भएन। देख्न सक्नुहुन्छ यहाँले। यो चाहिँ हाम्रो डोसा बनाउनको लागि रेडी भइसकेको छ ब्याटर। मैले यहाँनिर तावा गरम गरेर राखिसकेको थिएँ र मैले डोसा पनि यहाँनिर मैले बनाउँदैछु। यसरी 2 डाडु चाहिँ हालेर मैले मजाले घुमाउँदैछु। यहाँले देख्न सक्नुहुन्छ। यसमा मैले सानो मसिनो गरी काटेको प्याज पनि मैले हाल्दैछु र मसिनो गरी काटेको टमाटो र मसिनो गरी काटेको धनियालाई पनि मैले हाल्दैछु। मैले यहाँनिर थोरै माथिबाट डोसाको मसला पनि छर्दैछु र ग्रेट गरेको चिज पनि मैले माथिबाट राख्दैछु। र मैले थोरै मात्र चिज राख्दैछु किनभने मलाई धेरै चिज मन पर्दैन। यो चाहिँ ग्रेट गरेको चिज हो।
र यहाँले आफ्नो इच्छाअनुसारको चीज राख्न सक्नुहुन्छ र मैले चाहिँ स्लाइड मात्र राखेको छु चीज हेर्नुस् त हाम्रो यो यमी डोसा चाहिँ नि पाकेर लगभग रेडी भइसकेको छ अब म एकैछिनमा यसलाई म सर्भ गर्न जाँदै छु देख्न सक्नुहुन्छ हाम्रो यो चीज डोसा चाहिँ नि सर्भको लागि रेडी भइसकेको छ म चाहिँ यसलाई सर्भ गर्न जाँदै छु एकदमै यमी भएको छ र यहाँले पनि यो रेसिपी आफ्नो घरमा ट्राई गर्न सक्नुहुन्छ र फ्रेन्ड्स फ्यामिलीमा शेयर गर्न सक्नुहुन्छ र एकदमै मिठो एकदमै डेलिसियस रेसिपी छ यो र आशा गर्दछु आजको भिडियो रेसिपी मन पराइदिनु भयो होला र यदि भिडियोलाई मन पर्यो भने कृपया लाइक शेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र यस्तै खालका नयाँ रेसिपी लिएर म तपाईको लागि आउने छु तबसम्मको लागि ह्यापी कुकिङ